तपाईँ देखाउने हो हामीले अकुपेसन चेन्ज गरेको गाइजहरु त्यही त म धेरै मासु खान्छु त्यही भएर म काचे काचे कति हाल्दै गरे हैन त मासु खाँदैन के भन्छ कसाई कसाई कस्तो भएको अनि चाहिँ प्याज काट्दै भएको किचन हेल्पर भएको कटिङमा गएको हैन यस के गर्नु गाइजहरु सेफ भएपछि अब यस्तै हो घरि के अलराउन्ड हुनुपर्छ हैन यिनीहरूलाई खुवाएर कलेज गएर आएर हो पढेर आएर पनि यहाँ मोमो खुवाउँदैछु कति ट्यालेन्टेड छु गाइजहरु यो भन्दा नि अझै सानो यतिको त हुन्छ धेरै गर्नु पर्दैन मासु अलि नपाक्ला अनि पाक्छ के पाक्छ हामीले सधैँ त्यसैले खान्छौँ घरमा ओहो यसलाई के भन्छ गाइस यस्तो कुरालाई के भन्छ के चाहिँ के भयो घरमा मोमो बनाएर खान्छु भनेर सुनाएको हामीलाई गाइस गाइजहरु लकडाउनमा त हाम्रो खानै मोमो थियो फेरि पावर पनि कति धेरै हो काटिएला जत्तिकै मासु त टुक्रा होला जत्तिकै छ यार लागि जस्तै हान्नु हुन्छ रेट हेरेर हाल्यो हान ब्लङ्ग ब्लङ्ग माया गर्नुपर्छ हामीले जे कुरा माया ल ल ल माथि माथि मात्रै म मान्छे धेरै माया लाग्छु त्यही भएर म सबै कुरालाई माया गरेर जस्तो कि अहिले देख्नुहुन्छ म मायाको साथमा मासु काट्दैछु त्यही त केही कुरालाई हतार गर्नु हुँदैन गाइजहरु हतार गऱ्यो भने काम बिग्रिन्छ ढिला गर्ने राम्रो गर्ने कसलाई रिस उठ्छ त्यसको अनुहार सम्झि रियल नपाए पनि होइन राइनी हो राइनी 4-4 इन्ची काटेर पनि ख्याल भन्छ नि देखेको हातले पो ए अल्छी त्यो उसले पनि छिटो हुन्छ त उसले पनि छिटो हुन्छ त हो त यत्रो गरिसकेछौ चक्कुले छिटो हुन्थ्यो त किन वेस्ट हुन्छ भनेर लोइस राई प्याज केलाउँदै छिन् रुँदै रुँदै अहिले रुने बेला हुँदैछ अहिले यतिकै त्योभन्दा नि रुँदा रुँदा आज सकाइसक्यो क्या पहिले त्यस्तो लाग्यो मलाई है त्यस्तो लाग्यो रुँदा रुँदा आँखामा आँसु सकिएछ कुकको जस्तो कटिङ छ त तिम्रो त के हो सेफ हो एकदम कति वर्षको अब सोल्टी होटेलमा गएर काम गर्नु हुन्छ बोलाइरहेको थियो त्यहाँ पनि मलाई तर म अलिकति अब पढाइमा ध्यान दिनु पर्यो भनेर फोकस चाहिँ पढाइतिर गरे भएर मात्र होइन नत्र भने त सोल्टी होटेलमा बोलाइसकेको थियो भने अफर दिन्छु भनिसकेको थियो स्यालेरी कति दियो मिल्दैन है फेरि अरू कुकलाई कम्पनी सक्छ होइन एक्सपिरियन्स उठ्ने छैन हाम्रो नाता कसै गरी उठ्ने छैन हाम्रो नाता कसै गरी बाँचिरहन्छ सधैँभरि बाँचिरहन्छ सधैँभरि
दुःख जीवनमा आउँछ र जान्छ यो माया कहिले नभुलिदिनु टुट्ने छैन हाम्रो नाता कसै गरी टुट्ने छैन हाम्रो नाता कसै गरी बाँचिरहन्छ सधैँभरि बाँचिरहन्छ सधैँभरि यो दिन खुसीको दिन यो पल खुसीको पल यो दिन खुसीको दिन यो पल खुसीको पल हाँ गरे हाँ गरे हो क्यामेराम्यान गरे हो अङ्कल मिठो छ एकदम दामी भाइ धन्यवाद चिकन मोमो मलाई त के धन्यवाद भन्नु यहाँ बनाउने यार मिठो छ भेना मिठो छ चिकन पोरको पोर चोचेवाला चिकन चुचेवाला चुच्चे त चुच्चेवाला हो भने चाहिँ अनि लुगा भेट्नु हो त लुगा त भेट्यो त्यो उस्तै अब भेटिन हौ अनि के रे मोमो बन्दैछ भने थाहा थिएन काठमाडौँ दाजु थाहा थिएन मामालाई किन लाफिङ खानु भएको किन डिमान्ड खान्छन् भएको अझ अझ भन त मसँग प्रुफ यहाँनिर यता हेर त यहाँ हेर त यहाँनिर प्रुफ छ सिना मङ्गलतिर छु दिदी यहाँ एउटा काम आइपर्यो ल ल अब कामै खासले खाने काम नै भयो भनौँ आज यहाँ मम्मटे यहाँ रहेछ हाम्रो निर्मला एउटा जीवन दाजुकोमा अनि यो मम्मटेलाई यसो सेलिब्रेट गर्दै गरेको हो तिमी लुगा नै ल्याइदिनु East and West Momo is the best. इस्ट एन्ड वेस्ट मोमो इज बेस्ट East or West Momo is the best.